हामीले हाम्रो भूभाग सुरक्षित छ कि छैन, हाम्रो भूभाग क्याप्चर छ कि छैन, हाम्रो भूभागमा कति अतिक्रमण गरेको छ चीनले भनेर यो स्पष्ट गर्नको लागि हामी नापी विभागसँग चार महिना छ महिना अगाडि हामीले आरटिआई दिएर जिपिएस कोअर्डिनेट सार्वजनिक गर्नलाई माग गरेका थियौँ। तर अहिलेसम्म जिपिएस कोअर्डिनेट सार्वजनिक गरिरहेको छैन सरकारले। त्यस कारणले यो अस्पष्ट हुन्छ, सरकारले कहीँ न कहीँ झुटो बोलिरहेको छ र चिनले जुन हाम्रो भूभाग अतिक्रमण गरेको छ त्यसलाई छुपाइरहेको छ, लुकाइरहेको छ र चिनको साथ दिइरहेको छ। त्यस कारणले छिटोभन्दा छिटो जिपिएस सार्वजनिक गरेर सरकारले कति भूभाग चिनले मिचेको छ त्यो सार्वजनिक गर्नको लागि हामीले धरनामा बसेका छौँ र यो धरना 3 दिनसम्म जारी रहनेछ।